रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 1 गते शनिबार, फेब्रुअरी 13 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ शुक्ल पक्षको द्वितीया तिथि। आज विश्व रेडियो दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। लकडाउन प्रभावित व्यवसायीलाई राहत दिन सरकारको गृह कार्य सुरु। राष्ट्र बैंक मार्फत दिने भनिएको पुनर्कर्जा भने लागू भएन। अभिव्यक्ति स्वतन्त्रता विधेयक ल्याउन लागेकोमा विरोध। नेकपा फुड स्थानीय तहसम्मै प्रतिनिधि सभा विघटन विरुद्ध दिनहुँ जसो प्रदर्शन। भारतीय तस्करहरूको आक्रमणमा परि 2 प्रहरी गम्भीर घाइते। भागरथी बलात्कार प्रकरणमा अनुसन्धान सुस्त। 2 सातामा 2 लाखलाई कोरोना विरुद्धको खोप। संघमा नबन्दै प्रदेशमा निजामती सेवा ऐन धमाधम बन्दै। विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 8 करोड नाग्यो। आगामी जुलाईसम्म अधिकांश अमेरिकीलाई कोरोना विरुद्धको खोप लगाउने तयारी। अर्थतन्त्र खुला गर्ने क्युबाको निर्णय। र राष्ट्रिय महिला लीग फुटबलमा पुलिसद्वारा चन्द्रपुर 3-0 गोल अन्तरले पराजित। प्रिन्स प्रधानमन्त्री कप खुला ब्याडमिन्टनको सेमी फाइनलमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा लकडाउन प्रभावित व्यवसायीलाई राहत दिनको लागि सरकारले कार्यदल बनाएर गृह कार्य सुरु गरेको प्रसंग। कोरोना भाइरसको फैलावट रोक्न सरकारले गरेको देशव्यापी लकडाउनमा साना तथा घरेलु उद्योग सबैभन्दा बढी प्रभावित बनेको पाइएको छ। लकडाउनको समयमा पूर्ण बन्द भएका कुल उद्योगहरूमध्ये 75% साना तथा घरेलु उद्योग भएको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक गरेको हो। यसैगरी 82.35% साना तथा घरेलु उद्योगलाई उत्पादनमा समस्या पर्नुका साथै 76.47% उद्योगलाई कच्चा पदार्थ जुटाउने समस्या परेको प्रतिवेदनले देखाएको छ। CINसँग कुराकानी गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भन्नुभयो, CNI भयो, चेम्बर अफ कमर्स, यिनीहरू सबैको सुझावहरू लिँदैछौँ। यो लघु तथा साना घरेलु मझौला घरेलु महासंघ छ, त्यसमा पनि लिएर एउटा हामीले प्रस्ताव बनाउँदैछौँ मन्त्रालयले सबै, र उनीहरूलाई पुनर्जीवित कसरी गर्ने जो मरिसकेको छ। अब मन्त्रालयले के गर्छ भने त्यसको लागि के दिँदा उहाँहरूलाई सहुलियत दिँदा कसरी त्यो उहाँहरू बाँच्नुहुन्छ अथवा त्यो पुनर्स्थापना गर्न सकिन्छ ती उद्योगहरू, त्यसको बारेमा एउटा प्रस्ताव बनाउन कार्यदल हाम्रो मन्त्रालयमा गरिरहेछ। त्यो गरिसकेपछि हामी अर्थ मन्त्रालयसँग पनि समन्वय गर्छौँ। राष्ट्र बैंकले सबैसँग छलफल गरिसकेपछि अनि प्रधानमन्त्रीज्यूसँग छलफल गरेर क्याबिनेटमा प्रस्तावै ल्याउँछौँ। उद्योगहरू मध्ये पनि यो किसिमको उद्योगलाई चाहिँ आर्थिक रूपमा सहुलियत प्रदान गर्ने वा नीतिगत रूपमा उहाँहरूले तिर्नुपर्ने कर लगायतका कुराहरूलाई छुट गर्ने भन्ने त्यस्तो केही विशेष क्षेत्र छुट्याइसक्नु भएको छ कि योजनामा नै हुनुहुन्छ तपाईँ? होइन, हामी होमवर्क गर्दैछौँ। त्यसपछि के गर्दा उहाँहरूले अब जीवन पाउनुहुन्छ त्यो खालको पुनर्स्थापना गर्न सकिन्छ अथवा सञ्चालन गर्न सकिन्छ। यो छुट दिने, यो सहुलियत दिने गर्न सकिन्छ भनेर अहिले हाम्रो कार्यदलले छलफल अध्ययन गरिरहेछ।
कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई राहतका लागि सरकारले चालु बजेट मार्फत पुनर्कर्जा कोषको व्यवस्था गरे पनि त्यस्तो कर्जा हालसम्म आफूहरूले पाउन नसकेको होटल व्यवसायीहरूले गुनासो गरेका छन्। कोरोना महामारीले होटल तथा पर्यटन व्यवसायमा देखा परेका समस्यामा केन्द्रित भएर पश्चिमाञ्चल होटल संघ पोखराले पोखरामा आयोजना गरेको वृहत छलफल कार्यक्रममा व्यवसायीहरूले यस्तो गुनासो गरेका हुन्। नेपाल राष्ट्र बैंकले विभिन्न बैंक मार्फत सहुलियत दरको पुनर्कर्जा व्यवसायीलाई प्रदान गर्ने घोषणा गरे पनि व्यवहारमा कुनै पनि व्यवसायीले त्यस्तो कर्जा नपाएको उदाहरण आफूहरूसँग भएको संघका अध्यक्ष विकल तुलाचनले बताउनुभयो। होटल संघ नेपाल हानले कोभिड-19बाट अति प्रभावित होटल उद्योग ठिकाउनै नसक्ने अवस्थामा पुगेको प्रतिक्रिया दिएको छ। नेपालको पर्यटन क्षेत्रको मेरुदण्ड मानिने होटल उद्योगको प्रतिनिधित्व गर्ने संघले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेटेर देशभरका 1 तारेदेखि 5 तारेसम्मका 129 होटल तथा रिसोर्ट लगायत उद्योग अहिले बन्द रहेको जानकारी दिएको छ। हानका तर्फबाट अध्यक्ष सिर्जना राणा सहितको टोलीले मन्त्रीसँग सरकारले ठोस पहल कदमी लिएर होटल उद्योग जोगाइदिन अनुरोध समेत गर्यो। नेपाल सबैभन्दा धेरै लगानी भएको र विदेशी मुद्रा आर्जन गर्नेमा होटल उद्योग पर्छ। हानले गरेको अध्ययन अनुसार नेपालको होटल क्षेत्रमा 10 खर्ब रुपैयाँ लगानी रहेको छ। नेकपा विभाजनको असर देशैभरिका स्थानीय तहमा प्रत्यक्ष रूपमा देखिएको छ। पार्टी विभाजनपछि नेकपाका स्थानीय तह प्रमुख र उपप्रमुखहरू दुईतिर बाँडिएका छन्। यसले समग्रमा स्थानीय तहमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहभन्दा केपी शर्मा ओली समूहका पक्षमा उभिने प्रमुख र उपप्रमुख बढी देखिएको छ। तर खुली नसकेका 24 प्रमुख र 27 उपप्रमुख जुन पक्षतिर लाग्छन् त्यो समूह बलियो हुने सम्भावना रहेको छ। यो 388 पालिका प्रमुख र 438 उपप्रमुखको पक्षधर्तालाई विश्लेषण गरेर देखिएको छ। प्रदेशगत रूपमा हेर्ने हो भने प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका पालिका प्रमुखमा ओली समूह बलियो देखिन्छ। यस्तै प्रदेश 2 बागमती र कर्णालीमा प्रचण्ड नेपाल समूहका पालिका प्रमुख बढिरहेका छन्। 438 स्थानीय तहमा नेकपाका उपप्रमुख रहेकोमा ओली समूह प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशमा मात्रै बलियो छ। प्रदेश 2 बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा धेरै उपप्रमुखहरू प्रचण्ड नेपाल समूहतिर लागेका छन्। नेकपाका 388 पालिका प्रमुख मध्ये 189 जना ओली समूहमा र 174 जना प्रचण्ड नेपाल समूहमा देखिएका छन्। 24 जना पालिका प्रमुख कतै खुलेका छैनन्। 1 जना पालिका प्रमुख पार्टी एकताका पक्षमा अभियान सुरु गरेका नेता वामदेव गौतम समूहका रहेका छन्। घरको ढोका बन्द थियो, आँगनमा भने चहलपहल थियो। आँगनको एउटा छेउमा सेतो पहिरनमा हुनुहुन्थ्यो द्रौपदी भट्ट। त्यहाँ भेला भएका मानिसबीच द्रौपदी भक्कानिँदै भनिरहनु भएको थियो, तै झट्ट घर आ भन्या, मुई कैका मुख हेरिबरी भित्र जाउँ, अर्थात् त छिटो घर आइज, म कसको अनुहार हेरेर भित्र जाउँ। द्रौपदीलाई छोरी भागरथी आउने आशा अझै पनि लाग्छ। घरभित्र रहेका भागरथीका सामान आफन्तको माथिल्लो घरमा सारिएका छन्। भित्र जाने, उसको लुगा समातेर रुने, उसको पर्समा फोटो हेरेर कराउने, उसको काइँ र प्रयोग गर्ने सामान भेट्यो कि रोइहाल्ने भएकाले सामान सारिएको भागरथीका काका शिवराज भट्टले बताउनुभयो। माघ 21 गते बिहान द्रौपदीलाई घर धन्दामा सघाएकी भागरथी अब कहिल्यै नफर्कने हुनुभएको छ। बलात्कारपछि हत्या गरिएको अवस्थामा भागरथी भट्ट मृत अवस्थामा भेटिनु भएको थियो। उहाँको शव माघ 23 गतेदेखि जिल्ला अस्पताल बैतडीको शवगृहमा रहेको छ र न्याय दिनुपर्ने र बलात्कारीलाई कारबाही गर्नुपर्ने माग गर्दै दिनहुँ जसो प्रदर्शन भइराखेका छन्। विभिन्न जिल्लामा विभेद र प्रतिगमनका विरुद्ध महिलाहरूले हिजो मार्च पनि पास गरेका छन्। एउटा शव थियो, शवलाई मलामीले बोकिरहेका थिए। मलामीले सेतो कपडा लगाएका थिए। माघ 21 मा बैतडीको भागरथी भट्टको बलात्कार र हत्याको विरोधमा प्रतीकात्मक रूपमा शव बन्नुभएको थियो अभियन्ता अंशु खनाल। हिजो काठमाडौँमा प्रदर्शन गरिएको छ। नेपाली भूमिमा प्रवेश गरेर बालुवा उत्खनन गरिरहेका भारतीय बालुवा तस्करले पर्सामा नेपालका सुरक्षाकर्मीमाथि भालाले आक्रमण गरेका छन्। गैरकानूनी रूपमा नेपालको बालुवा तस्करी गरेर भारत लैजाने खोज्ने तस्करलाई रोक्न खोज्दा प्रहरीमाथि आक्रमण भएको हो। घरेलु हात हतियार सहित आएका बालुवा तस्करको आक्रमणमा परि 2 जना सशस्त्र प्रहरी गम्भीर घाइते भएका छन्। घाइते प्रहरीलाई थप उपचारका लागि काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी
अस्पतालमा पठाइएको सशस्त्र प्रहरी बल 13 नम्बर गणले जनाएको छ। घाइते प्रहरी जवानमा 24 वर्षका आयुष राय यादव र 25 वर्षका महेश यादव रहनु भएको छ। घाइते प्रहरीको प्रारम्भिक उपचार वीरगञ्जमा रहेको नारायणी अस्पतालमा गरिएको थियो। आयुषको देब्रे कान र पछाडिको भागमा गम्भीर चोट लागेको र मसिनो खालका 18वटा टाँका लगाइएको नारायणी अस्पताल आकस्मिक विभागका प्रमुख डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। महेशको भने देब्रे हातको हड्डी भाँचिएको र खुट्टामा चोट लागेको पनि उहाँले जानकारी दिनुभयो। मौसममा यो हप्ताभरि नै बदली देखिने भएको छ। मौसमविदहरूका अनुसार आउँदो हप्ताभरि नै मौसममा बदली हुने तथा पानी पर्ने सम्भावना रहेको छ। सीआईएनसँग कुराकानी गर्दै मौसमविद विभूति पोखरेलले मौसममा बदली आए पनि आत्तिनुपर्ने अवस्था भने नरहेको तर हिमपात हुने सम्भावना भने कायमै रहेको जानकारी दिनुभयो। पश्चिम वायुको असर छ है, माथिल्लो भूभागहरूमा चाहिँ हल्का हिमपातको सम्भावना छ हैन। देशैभरिको कुरा गर्दाखेरि चाहिँ आंशिकदेखि सामान्य बदलीको स्थिति हुन्छ। दिउँसो वर्षा खासै देखिँदैन। अब पहाडी भूभागमा पनि परिहाले पनि फाटफुट मात्रै पर्ने हैन। तराईका पनि अब केही भूभागहरूमा चाहिँ कुहिरो पनि बिहानी पख लाग्न सक्ने सम्भावना रहन्छ। तत्काल अब त्यस्तो खुलिहाल्ने चाहिँ खासै त्यस्तो देखिया छैन है। बिहिबार शुक्रबारतिर चाहिँ अलिकति पश्चिमतिर लुम्बिनी प्रदेशमा अलिअलि खुल्ने जस्तो चाहिँ देखिया छ हैन। 3 दिनकै कुरा गर्ने हो भने पनि लगभग आंशिकदेखि सामान्य बदलीकै स्थिति रहने सम्भावना रहन्छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विषयगत सामुदायिक रेडियोलाई सहुलियत दिन माग, संस्कृति प्रवर्धनका लागि सञ्चालित सामुदायिक रेडियो स्थापना र सञ्चालनका लागि विशेष छुटको व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। 2 सातामा 2 लाखलाई कोरोना विरुद्धको खोप, संघमा नबन्दै प्रदेशमा निजामती सेवा ऐन धमाधम बन्दै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं। यस पटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी 3वटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गते भित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा 2 सातामा 2 लाख खोप लगाइयो, अब 1 सातामा 3 लाख खोप लगाउने लक्ष्य शीर्षकमा खबर लेखिएको छ। सरकारले पहिलो चरणको तेस्रो अभियानमा 3 लाख नागरिकलाई कोभिड विरुद्धको खोप लगाउने लक्ष्य राखेको छ। 2 देखि 8 फागुनसम्म तेस्रो अभियान अन्तर्गत खोप लगाउने सरकारको योजना रहेको छ। अहिलेसम्म करिब 2 लाख नागरिकले कोरोना विरुद्धका खोप लगाइसकेका छन्। भारत सरकारले दिएको 10 लाख डोज चाँडै सक्नुपर्ने बाध्यता पनि सरकारको रहेको छ। राष्ट्रिय सभाका नेकपा सांसदको लेवी रकम कट्टी हुन छाड्यो, पार्टी विवाद हुँदा सांसदलाई 12,000 बचत शीर्षकमा खबर लेखिएको छ। राष्ट्रिय सभामा नेकपाका सांसदको लेवी कट्टी बन्द भएको छ। सांसदले पार्टीमा लेवी तिर्दै आएको
12,000 रुपैयाँ नेकपामा 2 चिरा देखिएपछि अहिले बुझाउनु परेको छैन। संसद सचिवालयले नै लेबी रकम कट्टी गरेर सांसदको तलब पठाउने गरेको थियो। सचिवालयले काटिएको लेबी रकम पार्टी खातामा पठाउँथ्यो। सेनाको समन्वयमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सञ्चालन हुँदै शीर्षकमा खबर लेखिएको छ। नेपाली सेनाको समन्वयमा 3 वर्षपछि सञ्चालन हुने गरी राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको भौतिक र प्राज्ञिक तयारी भइरहेको छ। शैक्षिक सत्र 2080-81 देखि कक्षा सञ्चालन हुने पनि तयारी भइरहेको छ। सबैजसो पत्र पत्रिकाहरूले प्रतिनिधि सभा विघटनको विरुद्धमा दिनहुँ जसो प्रदर्शन भएका खबरहरू छापेका छन्। कान्तिपुर दैनिकले लेखेको छ, अभिव्यक्ति स्वतन्त्रता विरोधी विधेयककै नयाँ अवतार आएको भन्दै त्यसको आलोचना पनि हुने गरेको छ। प्रस्तावित निर्देशिकामा प्रावधान राखिएको छ 3 महिनाभित्र सामाजिक सञ्जाल कम्पनी दर्ता हुन नआए सरकारले जुनसुकै बेला पनि बन्द गर्न सक्ने व्यवस्था गरेको छ। सामाजिक सञ्जालका सामग्री सरकारी निकायको निर्देशनमा हटाउन सकिने, प्रयोगकर्ताको व्यक्तिगत विवरण माग गर्दा अदालतको आदेश नचाहिने, सामाजिक सञ्जालमा लेख्न हुने र नहुने विषयमा सरकारको उर्दी आउने खबर पनि छापिएको छ। नागरिक दैनिकको भित्री पृष्ठमा संघमा नआउँदै प्रदेशमा निजामती सेवा ऐन शीर्षकमा खबर लेखिएको छ। संघमा नआउँदै प्रदेश 2 मा निजामती सेवा ऐन लागू भएको छ। प्रदेश 2 का प्रदेश प्रमुखले बिहिबार प्रदेश निजामती सेवा ऐन 2077 लाई प्रमाणीकरण गरेपछि उक्त ऐन कार्यान्वयनमा आएको मुख्यमन्त्री कार्यालयका प्रवक्ता भूपाल बरालले जानकारी दिनुभयो। साझा खबरमा अब आज विश्व रेडियो दिवस। रेडियोको सन्दर्भ सूचनाको संवाहक मात्र होइन, कला, संस्कृति, भाषा, भूगोलका माध्यमबाट समुदायलाई जोड्ने काम पनि पछिल्लो समयमा सामुदायिक रेडियोहरूले गर्दै आएका छन्। 2007 सालमा रेडियो नेपालको स्थापना भएसँगै नागरिकलाई सूचना पाउन केही सजिलो त भयो, तर 2054 सालपछि सामुदायिक र निजी स्तरबाट रेडियो खुल्ने क्रम बढेपछि नेपालको आम सञ्चार क्षेत्रले फड्को मार्यो। अहिले गाउँ गाउँमा रहेका सामुदायिक रेडियो नागरिकको सूचनाको साथी बनेका छन्। हम अनिल कुमार सिंह रौतहट, जब से स्थानीय रेडियो सब स्थानीय भाषा में अपन कार्यक्रम सब संचालन करे लागल है, तब से अपने के स्थानीय लोग सब के अपनत्व के विकास भेलक ह। समाचार र कार्यक्रम मार्फत रेडियोले समुदायको कला, संस्कृति र भाषाको संरक्षण गर्दै नयाँ पुस्तालाई सिप हस्तान्तरण गर्ने जिम्मेवारी पनि पूरा गरिरहेको नागरिकको बुझाइ छ। गौरीकला आचार्य सायो, मेरो घर शुभकालिका वार्ड नम्बर 4 थाना देउडा धुमारी, त्यो मागल हुड्केउली हामी गाउँका अब पहिला बुढापाकाहरूले भनेका हामीले बिर्सेका थियौं भने अहिले हाम्रो सामुदायिक रेडियोहरूले अब तिनीहरूबाट संकलन अध्दै प्रचार गरेका छन्, हामीले सुन्न पाएका छौं। समुदायले बुझ्ने भाषा शैलीमा नै सामग्री दिएकै कारण पनि एफएम रेडियो प्रभावकारी मानिएका छन्। कार्यक्रम बाज महिना मुरलीमणि आज पनि आइसकेका हौं। सिसाबाई र हात्या खडानन्द अधिकारी अन्त भित्रपट्टि बसेकी तारा सार्की कठै बराओ पूर्व कोशी से पश्चिम पर्सा तक एक साथ प्रसारण भरहल प्रदेश खबर से हम विनोद ठाकुर के नमस्कार। परम्परागत राम्रा संस्कृतिहरूलाई संरक्षण गर्दै समुदाय बीचको सौहार्दता बढाउन पनि रेडियोहरूको भूमिका महत्वपूर्ण छ। 5 थरको रेडियो सुम्हालुङका स्टेशन प्रमुख रामचन्द्र वमजन, लिम्बू, राई, तामाङ र मगर जातिगत बाहुल्यता हेरेर चाहिँ हामीले यो 4वटा भाषाको दैनिक समाचार र चाहिँ साप्ताहिक रूपमा समाचार 4वटै भाषाबाट प्रसारण गरिरहेका छौं। हामीले चाहिँ उहाँहरूको आवाज, उहाँहरूको भाषामा विषयवस्तुहरू पस्किरहँदा उहाँहरू औधी खुसी हुनुहुन्छ, उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ, हामीलाई धन्यवाद दिनुभएको छ। लुकेका संस्कार संस्कृतिको उजागर गर्दै नकारात्मक परम्परा विरुद्ध बोल्ने र राम्रा व्यवहार बसाल्न पनि रेडियोहरूले अभियन्ताको भूमिका खेलिरहेका छन्। यसले श्रोतालाई बढी आकर्षण गर्ने बताउनुहुन्छ बैतडीका हरिश विष्ट। देउडा गीतहरू भए, यहाँको चैतली, धुमारी, फगा विभिन्न क्रियाकलापहरू चाहिँ गर्दै आएकोमा चाहिँ स्थानीय रेडियोहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेडियोले कुनै एक भाषामा मात्रै होइन, स्थानीय भाषामा सामग्री दिएकै कारण पनि श्रोताको मनमा बस्न सकेका छन्। रेडियो कपिलवस्तुका स्टेशन प्रमुख सोना खटिक, 80% जति यहाँको स्थानीय भाषा औधी भाषामै आफ्नो समाचार, कार्यक्रम, सार्वजनिक सन्देशहरू प्रसारण गर्दै आइराखेको छ। पर्वहरू गौर भयो, अनि 3छठी भयो, सकट भयो, यस्ता त्यो पर्वहरूको बारेमा पनि हामीले उहाँहरूकै भाषामा रिपोर्ट बनाउँछौं, कार्यक्रमहरू बनाउँछौं। यति भइकन पनि अझै परिष्कृत र जिम्मेवार भएर समुदायको आवाज बोल्नुपर्ने दायित्व एफएम रेडियोहरूको काँधमा छ। रेडियो गुरबाबा बर्दियाका स्टेशन प्रमुख एकराज चौधरी, प्रदेश स्थानीय र संघले पनि
यो विषयमा ध्यान दिनु पर्यो। किन भन्दाखेरि अहिलेसम्म खुलेका स्थानीय एफएमहरूमा थारू भाषी र लगायतका अन्य भाषाभाषीहरूको एफएमहरू साह्रै कम छ। 2068 को जनगणना अनुसार देशभर 125 जात जातिको बसोबास छ भने बोलिने भाषाको संख्या 123 छ। अकुराबका अनुसार सामुदायिक रेडियोहरूले मात्रै 70 भन्दा धेरै भाषामा सामग्री प्रसारण गर्दै आएका छन्। यसर्थ रेडियोहरू भाषा, संस्कृति र वेशभूषाको संरक्षण अनि विभिन्न परम्परालाई साझा बनाएर अमन चयन कायम राख्ने माध्यम पनि हुन्। सोभिता रिसाल, CIN, काठमाडौँ। साझा खबरमा अब हेलो CIN अन्तर्गत विश्व रेडियो दिवस र रेडियोले पारेको प्रभावबारे तपाईँको विचार। मेरो नाम साया छेत्री, अझै मेरो 4 डडेलधुरा। रेडियोमा आउने प्रोग्रामहरू म जहिले पनि नछुटाइकन सुनिरहेको छु। शिक्षा सम्बन्धी प्रोग्राम पनि आउँछन्। आफ्नो कला संस्कृति जोगाउने खालका प्रोग्रामहरू आइराख्ने हुनाले पनि हाम्रो ग्रामीण भेगमा टेलिभिजन भन्दा रेडियोको पहुँच निकै राम्रो छ। देशमा के भइरहेछ, तत्काल के घटना भयो भन्ने कुरा पनि हामीले रेडियोबाट जानकारी पाउने गरेका छौँ। कालिम्पोङ गाउँपालिकाको वडा नम्बर 1 को कर्नवर छ नि, रेडियोले कसरी छोराछोरीलाई पढाउने, स्कुल कस्तो तरिकाले जानुपर्ने र पढाउनु पर्छ भन्दा सिक्ने पाटो भयो। खेती कसरी लाउने, विदेशमा जाँदाखेरि कस्तो हुने रहेछ। रेडियोले हामीलाई त हाम्रो टिचर नै, रेडियो एफएमहरू नै हाम्रो टिचर नै त्यो हुने भयो। म अन्सु ढकाल कपिलवस्तुबाट। रेडियो सुनेर मलाई भएका फाइदा चाहिँ सम्पूर्ण आधिकारिक जानकारीहरू रेडियोबाट नै आउँछ। म विद्यार्थी भएको कारणले लकडाउनको समयमा रेडियोबाट शिक्षा लिन पाउँदा एकदमै खुसी लाग्यो। मेरो नाम सरस्वती बुढ्थापाडा 3 वडा नगरपालिकाभित्र पर्छ। स्वास्थ्यको बारेमा पनि दिन्छ, त्यो सुन्ने गीत आउँछ, देउडा गीत, लोकधोरी आउँछ, अनि धेरै कुराबाट थाहा हुन्छ। नसुनेको घटनाहरू अनि राम्रो कुरा पनि सुनिन्छ, नराम्रो कुरा पनि त्यहाँबाट सुनिन्छ। त्यस कारण मलाई मनपर्छ धेरै। मेरो नाम रुबी छ। कोरोनाको कालमा त्यो रेडियो न्युज सबैबाट हाम्रोलाई साबुन पानीले हात धुनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामी सबै त्यहीबाट सुनेर हाम्रो धेरैजनालाई, किनभने सबजनासँग इन्टरनेट टिभी सब थोक हुँदैन, तर रेडियोबाट समाचार सुनेर व्यवहार परिवर्तन गर्नुभएको हामीले नै आफ्नो समुदायमा देखिया छौँ। साझा खबरमा अब विदेशको खबर। प्रतिबन्ध महामारीबाट थलिएको क्युबाले अन्ततः अर्थतन्त्र खुला गर्ने निर्णय गरेको छ। क्युबाले यसपटक एउटा आधारभूत संरचना परिवर्तन गर्न खोज्दैछ। दशकौंसम्मको कडा केन्द्रीकृत नियन्त्रणपछि क्युबाको वामपन्थी सरकारले आफ्नो अर्थतन्त्रको ठूलो हिस्सा निजी क्षेत्रका लागि खुला गर्ने भएको हो। आगामी जुलाईसम्ममा अधिकांश अमेरिकीलाई खोप दिने तयारी गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी जुलाईको अन्त्यसम्ममा अधिकांश अमेरिकीलाई कोरोना भाइरस विरुद्धको खोप दिने योजना घोषणा गर्नुभएको छ। राष्ट्रपति बाइडेनले उक्त खोप अभियानका लागि थप 2 करोड डोज खोपको व्यवस्था गर्न लागेको पनि जानकारी दिनुभएको छ। र विश्वभर कोरोना भाइरसका कारण संक्रमित भएका मध्ये निको हुनेको संख्या 8 करोड नागेको छ। वर्ल्ड मिटरको तथ्याङ्क अनुसार हालसम्म कोरोना भाइरसका कारण संक्रमित भएका मध्ये 8 करोड 6,92,936 जना स्वस्थ भएका छन्। हालसम्म विश्वभर कोरोनाका कारण संक्रमित हुनेको संख्या 10 करोड 86 लाख नागेको छ भने 23,92,000 भन्दा बढीको मृत्यु भएको छ। अब खेल खबर। विभागीय नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लीगमा चन्द्रपुर नगरपालिका रौतहटमाथि 3-0 को सहज जित निकालेको छ। लीगमा पुलिसको यो चौथो जित हो। लीग अन्तर्गत आज 2 खेल हुँदैछन्। पहिलो खेलमा शीर्ष स्थानमा रहेको एपीएफले वालिङ नगरपालिका स्याङ्जाको सामना गर्नेछ भने दोस्रो खेलमा विराटनगर महानगरपालिका मोरङ र चौदण्डी गढी नगरपालिका उदयपुर बीच प्रतिस्पर्धा हुनेछ। प्रिन्स दाहाल चितवनमा जारी प्रथम प्रधानमन्त्री कप राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको अन्तिम 4मा प्रवेश गर्नुभएको छ। विश्व जुनियर वरियतामा तेस्रो वरियतामा रहनुभएका एपीएफका प्रिन्सले सेमिफाइनल प्रवेश गर्ने क्रममा सेनाका हिमाल चन्दलाई 21-4 र 21-9 को सोझो सेटमा पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गर्नुभएको हो। र गण्डकी प्रदेश र विभागीय त्रिभुवन आर्मी क्लब प्रथम टाइगर कप आमन्त्रण खुला भलिबल च्याम्पियनशिपको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। सञ्चार ऐनमा सामुदायिक प्रसारणको भूमिका खोजिँदै रेडियो रिपोर्ट, स्वास्थ्य जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला।
यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकोराब। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। यो हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सामुदायिक संसार नीतिको प्रसंग। समुदायमा विधि, प्रक्रिया र स्थितिको कुरा उठाउने सामुदायिक रेडियोहरू आफ्नै नीति नबनेकोमा भने खुसी छैनन्। राष्ट्रिय आम संचार नीति 2073 जारी गरिएको 4 वर्ष बित्दा पनि आफ्ना लागि छुट्टै विधि र व्यवस्था बनाइनुपर्ने माग सामुदायिक रेडियो कर्मीको छ। सामुदायिक र व्यावसायिक रेडियो भन्ने नै छैन होइन। सबैभन्दा पहिला ठुलो चुनौती चाहिँ सामुदायिक के व्यावसायिक के भन्ने यो दुईटाले एकदमै अप्ठ्यारो के। 12 वर्षदेखि प्रसारणमा रहेको बुटवलको रेडियो मुक्तिका स्टेशन प्रमुख कल्पना तिवारीको बुझाइमा सामुदायिक र व्यावसायिक रेडियो बीच फरक छुट्टिने नीति आवश्यक छ। राष्ट्रिय आम संचार नीतिमा सामुदायिक रेडियोको मर्म र कर्मलाई सम्बोधन नगरिनुलाई रेडियोको दिगोपनासँग पनि जोड्न थालिएको छ। रेडियो ताप्लेजुङका स्टेशन प्रमुख देवराज गुरुङ। स्थायित्वको लागि र कर्मचारीहरूको लागि चाहिँ सेवा सुविधाको कुरा सबै जोडिने भएको कारणले गर्दाखेरि राज्यलाई नै टेवा पुग्ने गरी एउटा गुणस्तरीय रिजल्ट निकाल्न सक्छ होला। आम संचार नीतिमा सार्वजनिक, सामुदायिक र व्यापारिक प्रसारणको बारेमा उल्लेख गरिएको छ। विस्तृत रूपमा ऐनमा आउने भनिए पनि हालसम्म आएको छैन। ऐनमा प्रसारण प्राधिकरणको व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ सामुदायिक रेडियो प्रसारक संघका अध्यक्ष सुभाष खतिवडा। स्वायत्त किसिमको प्रसारण प्राधिकरण बनाएर त्यो अन्तर्गतकै यो प्रसारण क्षेत्रलाई नियमन गर्ने अवधारणा थियो। त्यसमा आधारित भएर यदि प्रसारण प्राधिकरण बनियो भने रेडियो एफएम रेडियो सञ्चालन गर्ने संस्था पनि त्यही दर्ता हुने, त्यसैले नियमन गर्ने। हामीले भन्न खोजेको चाहिँ एउटै द्वारबाट सबै कुराहरूको सम्बोधन होस् भन्ने कुरा हो। सामुदायिक रेडियोको क्षेत्रमा क्रियाशील संघ संस्थाका प्रतिनिधिले बेला बेलामा सरकारलाई आफ्नो मागबारे जानकारी गराउँदै पनि आएका छन्। सरकारले ल्याउने आम संचार कानूनमा सामुदायिक रेडियोलाई नियन्त्रण नगरोस् भन्नुहुन्छ अमार्क एसिया पेसिफिकका निर्देशक सुमन बस्नेत। जहिले पनि डर के लाग्छ भने नीति नियन्त्रणका दृष्टिकोणबाट ल्याइन्छ होला भन्ने, त्यस्तो नहोस्। स्थानीय भाषा, संगीत, संस्कृति प्रवर्धनका लागि सञ्चालित सामुदायिक रेडियो स्थापना र सञ्चालनका लागि विशेष छुटको व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा हाल 350 भन्दा बढ़ी सामुदायिक रेडियो सञ्चालनमा छन्। महिला, कृषि, सीमान्तकृत समुदाय लगायत विषयगत क्षेत्र केन्द्रित रेडियोलाई विशेष सहुलियतको माग पनि भइरहेको छ। सरकार भने सामुदायिक रेडियोका विषयमा सरकारवाला निकायसँग छलफलपछि आम संचार विधेयक ल्याउने तयारीमा छ। सूचना तथा संचार प्रविधि मन्त्रालयका प्रवक्ता डिलिराम शर्मा। त्यसमा हामी चाहिँ वर्गीकरण कसरी गर्ने होइन, अनि त्यसको वर्गीकरण गरिसकेपछि नेचर प्रकृति फरक फरक हुन्छ नि त। के गर्न सकिन्छ उहाँहरूलाई क्षमता विकास, धृति विकास, अनि कहाँ कहाँ गाह्रो साह्रो छ, कहाँ कहाँ अप्ठ्यारोहरू छ, अरू समग्र कुरा होला नि त यसका। त त्यसलाई हामी रिभ्यू गर्छौँ नि। तर त्यस अनुसारको कानून बनाउन सरकारले धेरै ढिला गर्यो भन्नुहुन्छ तत्कालीन सूचना तथा संचार सम्बन्धी उच्च स्तरीय समितिका संयोजक काशीराज दाहाल। संचार मन्त्रालय बढी क्रियाशील हुनु पर्यो। चाँडोभन्दा चाँडो यी विधेयकहरू परिमार्जित गर्ने गरी आउनु पर्यो। सामुदायिक रेडियोको जुन उद्देश्य र भावना हो, राष्ट्रिय नीतिले जुन कुरा भनिराखेको छ त्यसलाई वर्गीकरण गरेर सुविधा र सहुलियत दिने गरी बनाउनु पर्छ र विशेष कानून बनाएर अगाडि बढ्नुपर्छ भन्ने नीतिमा भनिएको छ। सामुदायिक रेडियोको बारेमा सम्बोधन गर्ने सरकारको प्रतिबद्धता भए पनि छुट्टै ऐन ल्याउन नसकिने बताउँदै आएको छ। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। पिनास भएमा के गर्ने? 1 लिटर पानीमा
1 चम्चा ज्वानो, आधा चम्चा टिमुर राखेर पानी उमालेर त्यसको बाफ लिने, अथवा तपाईँले बजारमा पाइने सन्चो लगायतका औषधिहरू थोरै मात्रामा राखेर पनि बाफ लिन सक्नुहुन्छ। बाफ लिएको आधा घण्टापछि गाईको घिउ पगालेर 3 थोपा नाकमा राख्ने, नियमित रूपमा मास्कको प्रयोग गर्ने, त्यसबाट धुलो धुवाबाट बच्न सकिन्छ। त्यसै गरी प्राणायाम, यदि तपाईँ आफैले प्राणायाम गर्नुभएको छ भने त्यसलाई गर्न सक्नुहुन्छ। अनुलोम विलोमहरू, नाडी शुद्धिहरू कहिलेकाहीँ अब टिभीमा पनि आजकल आइरहेको हुन्छ, अथवा तपाईँ चिकित्सकमा गएर योगा टिचरहरूबाट पनि प्राणायाम सिक्न सक्नुहुन्छ। अर्को, हामीले खानापिनामा ध्यान दिनुपर्छ। दूध एवं दूधबाट बनेका परिकारहरू, मासको दाल, केरा, त्यस्तो चिजहरूको नियमित प्रयोगबाट पनि हामीलाई पिनास हुन्छ। डाक्टर कोपिला अधिकारीसँग सीआईएनले गरेको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। लकडाउन प्रभावित व्यवसायीलाई राहत दिन सरकारको गृह कार्य सुरु। राष्ट्र बैंक मार्फत दिने भनिएको पुनर्कर्जालाई भने लागू भएन। अभिव्यक्ति स्वतन्त्रता विधेयक ल्याउन लागेकोमा विरोध। नेकपा फुट स्थानीय तहसम्मै प्रतिनिधि सभा विघटन विरुद्ध दिनहुँ जसो प्रदर्शन। भारतीय तस्करहरूको आक्रमणमा परि 2 प्रहरी घाइते। भागरथी बलात्कार प्रकरणमा अनुसन्धान सुस्ता। 2 सातामा 2 लाखलाई कोरोना विरुद्धको खोप। संघमा नबन्दै प्रदेशमा निजामती सेवा ऐन धमाधम बन्दै। विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 8 करोड नाग्यो। आगामी जुलाईसम्म अधिकांश अमेरिकीलाई कोरोना विरुद्धको खोप लगाउने तयारी। र राष्ट्रिय महिला लीग फुटबलमा पुलिसद्वारा चन्द्रपुर 3-0 गोल अन्तरले पराजित। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ, पछिल्लो समयमा सरकारले कार्यविधि अनुसार नै विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूले लिँदै आएको सुरक्षा सुविधा कटौती गरेको छ र यहाँ केही नेताहरू प्रचण्ड, त्यसै गरी माधव नेपाल, झलनाथ खनाल जस्ता देखिने नेताहरू एकअर्का बीचमा कुराकानी गरिराखेको जस्तो देखिन्छ। पछाडिपट्टि अरू व्यक्तिहरू पनि छन्। कुराकानीकै सन्दर्भमा तल चाहिँ यस्तो लेखिएको छ, अब यहाँ भन्दा केही हुन्छ, हामी भिआइपीहरूको सुविधा नै खोज्छौँ अहिलेको सरकारले। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम पढ्न देऊ अघि बढ्न देऊ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।